هاني لي جايز تعال تون مو مونا نشتال قاول نشتال مولي مونا شاي قوتو ساتي يارو نامر مو مونا نشتال جاي هلالو ساتي يارو نمستي كتسا عزيو سابي جانا سمجاري منجا عزيو كم مايان سابور لي غردا عزيو سابي بازي كسي ورنو برانا جاي سو ما تاني دري دين بس فيديو عالدي شو هذا غار بس كده من هذا غار بس كده تك مو مهني أني كرو باي أني أني مو بنانو لاقي تك مو يدك من ذا لاقو هانت بس بس يا أول بنانو سا فينا أنا مو بنان بارا هاي نانت بن بنانو سام هذا غار نو لاي تعيش سو guys ما تاني أبغى مو بنانو لاي تاني مو يدا رينجا هاي نا أني مو يدا لين جاري شو هانت بس بس يا أير بارا كلا أول بنانو سا تري كام سا هذا هذا كو همرو भिडियो अनि को मजेदार बन्ने होला छ हेर्नु होला सपोर्ट गर्नु होला ها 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 So finally guys, मेरी तरफ आई सबको। अब आई मुझे गाय रहती है, बड़ा गुलाब बना हुआ है, मेरे बने तेरे बच्चे रहा था। और जान जो, और किस वजह से बड़ा गुलाब बनाए रहा, आज हम मोमो बना रहे, तो आप का खानी बनी को, आज हमने गाँव स्टाइल में बनाने वाला सम। भाई सब का मारा सारा केक इन चाइना, मैंने बोला हम खुशी रहा है, उनसे उनमें अब बहुत सब बनने तो वीडियो लास्ट में आने वाला, इन था उनसे। हम जाएं बकर घोड़ा का समय ना घोड़ा है ना उधर कहीं इसको जाएं हमने मोमो बनाने लगे बाड़ा बनाने लगा सम सो ऐसे लगे पाल पारे रहा नहीं बाड़ा इसमें मोमो रहने में बनाने सम यार हम इस समय जाएं काटी जा हमने जाएं मोमो बनाने लगे इस पे कराओ दिखा मैंने ये लोगा नापो लिख्नु गो नापो लेखेन पहिले बिचमा गरम कि त्यसपछि अरू ठाउँ गरम यहाँ छैन यहाँ के अरे फाइनली गाइज थाल थोन मो बनाउने स्टाइल गाउँले स्टाइल मैले बनाइसकेको छु अब यसमा पकाउने पनि हेर्दै गर्नु होला फाइनल गाइज प्याज चाहिँ मैले किमा गरिसकेको छु यता चाहिँ लसुन अनि अदुवा मेरी भुन्टुरे गर्नलाई अब यसलाई पिस्नु पर्यो गाइज हेर्नु होला हामी गाउँले स्टाइल गराउँदैछौँ कसलाई मनपर्छ लाइक सब्सक्राइब
सबै गर्दिनु होला साथीहरू. हामी चाहिँ अब पुरा अदुवा अनि लसुनहरूको यसको किमा किमा गर्न मिलेन अनि त्यही भएर यसलाई पिस्न लगाएको. पसिनु है लेदो बनाउनु पिसेर किमा राख्नु नि त बुरु त्यो बुर्कुले हाम्रो फेरि सिलौटो पनि गतिलो होइन कि हन बुढो नाम गति मासिनु सिलौटो अन्त लोडो छैन कि गतिलो हाम्रो सिलौटो पनि गतिलो छ यसको फिनी पनि बन्छ नि अन्त खाना खान्छ यो पनि रोटी जस्तै होइन फेरि एक पिठो जस्तो ग्यास बाहिर ल्याएर मनाइदिएपछि आनन्द थियो नि यो काको सिस्टम हो बुढो यहाँ घरमा फो सफा गर्ने को हो तुम्हारी पकाउनु पऱ्यो नि यसलाई कृषि पो हुन्छ यति मासु गर्ने के गर्ने फालिन लाग्यो रस्ता हेर्न गिलो गराउँछ कि अरूले मसला हाल्छ अजिने अजिने पोसिहाल्ने यो तेल पनि हो तेल पनि हाल्ने र कता गएर भन्नु ढोकनलाई अँ तेल हाल्नु म ड्राइदिउँला उसले बुवा सोसाउनु कोराउनु ग्यास बाल्दै त अँ छान्न ल्याइ हुन्छ मोमो बनाउने स्टाइल कता गयो खाल्छ ढाल्नु पर्दैन फाइनली हाम्रो चाहिँ यो किमा पर्दैन त्यो खाला खुना राख्ने सिलाउनु पऱ्यो नि हामीले बनाउँदा त्यस्तो त बनेको थिएन झोल अलग चुट्टा अलग थियो कस्तो हिसाबले गरायो नि उसले म त जाने हो त्यही बुन्न मात्र हो नजानेको त बुन्न जाने भएको हो नि म त फेरि कुकुमेन हुन्थ्यो कि बुन्नै जाँदिनँ साथीहरू मैले चाहिँ यसमा पानी बसालेको छु अब यसमा चाहिँ मैले ट्याक्क के गर्छु भन्दा तपाईँलाई म देखाइदिन्छु कि यो यस्तो यसमा जान्छ अनि यसमा त्यहाँ चाहिँ थाल्ने राख्ने हो गाइजी यता चाहिँ मोमो बनाउनुलाई पिठोको पुरै उल्टा हुला थिएँ मैले फेरि सुपसित बाहिर पुग्ला नि यता पानी बस्दैछ गाइज यता चाहिँ बेल्न लाखन हाम्रो सालाले चाहिँ म बुन्न जाने कि भन्छन् कि मैले चाहिँ जान्दिनँ क्या अब सबै गराउँछु बुन्न हुन्न के थोरै हाल धेरै त्यति त्यति सानो भेरी गुड कस्तै बना भेरी गुड सो दोस्त हाम्रो चाहिँ फर्स्टचोटि बनाएको खासै बनाउनु आएन होइन त्यही पनि अब गाउँले पारामा चिलिम पारामा बनाउनु ला पाक्दै पाक्दैन भन्ने कुरो हो कि यसले त ढाकेन यहाँ छि के अर्को ढाकेन साथीहरू हाम्रो मोमो बनाउने स्टाइल चाहिँ
यहाँ तल चाहिँ यस्तो मोमो राख्ने अनि यहाँ चाहिँ यस्तो ट्याक्क बाफा हुन्छ यस्तो चाहिँ पाक्छ पार्दैन फर्स्ट नम्बरसम्म हेर्नु होला कसरी भन्छ फाइनल्ली गाइज हामी चाहिँ भयो कि भएन कि भएछ बोल्दा हेर्दैछु गाइज ओहो भएन जस्तो लाग्यो नि हल्का फुल्का त होला होला जस्तो लाग्यो पिँडालु यो चाहिँ गाइज मोमो चाहिँ पाकिसक्यो होला यतिखेरसम्म त के भयो ग्यास सक्यो क्या बोल्दैन है अहिले आउनु पर्यो अच्छा छ फेरि बोल्यो बानी भैँसीको हालिहाल्छु भाँडाको हालिहाल्छु उसको बाबा कुखुराको बाले नखानी बजारतिर घरको त खानुहुन्छ बजारतिर त बाबु भएर हो कि नखानी पाराको बनाउँछन् भनेर हो कि पाक्ने लेट गर्नु रहेछ यार छ्या कहिले पाक्छ यो मोमो दुईचोटि राखेँ बोल्न त्यता राख्न अझै एकैचोटि धेरै धेरै पाक्दैन नि मोमोको मसाला मोमो मसाला माग्नु लागि यो चाहिँ मोमोको लागि हो क्या के भन्छ चटनीको लागि यता चाहिँ मोमो पाक्दै छ कसरीमा सो गाइज मोमो बनाउने स्टाइल चाहिँ गाउँमै ठिकै रहेछ भन्नु चाहिँ राम्रै भन्नु रहेछ बनाउनु जान्ने नै गाइज हामीले चाहिँ यसरी बनाएको छौँ मोमो पुरै एकै थाको चाहिँ खोजी पकाएर एकछिन पाकोस् त्यसपछि एकै हेरौँ मोमो चाहिँ भइसकेको छ गाइज सिन्की पकाएर पकाइन्छ नि अनि मोमो फेरि पकाइन्छ एक थाल भएछ।